चितवन बहस। नमस्कार, रेडियो चितवन 94.6 मेगाहर्जमा आज पनि म यमन उपस्थित भइसकेको छु र आज यस चितवन बहसमा कुराकानीको लागि हुनुहुन्छ हामीसँग नेकपा एमाले केन्द्रीय सल्लाहकार सदस्य त्रिलोचन पौडेलजी। उहाँलाई म हाम्रो चितवन बहसमा स्वागत गर्न चाहन्छु। नमस्कार सर। नमस्कार। सन्चै हुनुहुन्छ? दिनहरू कसरी बिताउँदै हुनुहुन्छ सर? अझै होइन, अहिले म अलिअलि बिरामी हो, अब उपचार क्रममै छु। अब दिनहरू बित्छ जसरी तसरी। बाँकी उमेर कति वर्ष बस्छ? म 70 लाग्यो। 70 पुग्नुभयो लागेको छु। अहिले पनि त हजुर नेकपा एमालेको केन्द्रीय सल्लाहकार सदस्य हुनुहुन्छ, सक्रिय नै हुनुहुन्छ राजनीतिमा अझै? छु। त्यो राजनीतिक यात्रा चाहिँ हजुरको सुरु कहाँबाट भयो सर? मेरो नेपाली काङ्ग्रेसबाट। नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो पहिला? कति समय रहनुभयो त्यहाँ? म त्यसमा धेरै वर्ष बसेँ। लगभग म 2024 सालदेखि तपाईँको 70 सालसम्म, 72 सालसम्म बसेँ। धेरै लामो समय छ। अहिले 72, 5, 77 भनेपछि 73 साल रहेछ ल। 73 अहिले साल। म अब नेकामा आएको हजुर। मेरो 5 वर्ष पुग्यो आज। किन यो के कुराले गर्दाखेरि यतातिर आउनुभयो? होइन, अब मैले हेर्दै गएँ। अब अहिले अब यो बहुदलीय जनवाद भनेको पनि प्रजातान्त्रिक समाजवादको सब्स्टिट्युट हो। त्यसैले अब प्रजातान्त्रिक समाजवाद मान्नेहरू पनि अब अछुतो रहेनन्। त्यसैले अब म यतातिर आएँ। म त्यहाँ अलि लामो अवस्थामा भयो। अनि आजको दिन मक्सिर 5 गते नै म नेकपामा प्रवेश गरेँ। आजकै दिन? आज यस्तो दिनमा तपाईँसँग भेट भएको छ। मेरो प्रवेश गरेको दिन आज 5 वर्ष पुगिरहेछ। कस्तो छ अहिले कस्तो महसुस गर्दै हुनुहुन्छ नेकपा एमालेमा आइसकेपछिको? होइन, अहिले महसुस अब प्रतिस्पर्धा त हुने नै भयो, सबै ठाउँमा हुने छ। अब अरूसँग भन्दा कमसेकम डिसिप्लिन छ यसमा। डिसिप्लिन छ र महत्त्व राख्दछन्, भ्यालु दिन्छन् उसको वर्किङ क्यापेसिटी हेरेर। अनि त्यो चाहिँ छ। मलाई त्यही कुराले पनि आकर्षण गरिरहेछ। महाधिवेशन पनि हुँदैछ अब? महाधिवेशन हुँदैछ। कस्तो भूमिकामा रहनु भएको छ? अब त्यहाँ मेरो अब केन्द्रीय सल्लाहकार सदस्य भयो हुनाले प्रतिनिधि त 15 जना त्यहाँबाट हुन्छन्। अब म उस जिल्ला पनि भयो हुनाले म स्वत महाधिवेशन प्रतिनिधि हो। यसलाई एकैछिन यतै राखेर हामी सुरुवाती दिनहरूतिर जाउँला। के कुराले गर्दा प्रेरित भएर राजनीतिमा आउनुभयो हजुर? होइन, म त मेरो जन्मै राजनीति परिवारमा आएको। ए हजुर हजुर हजुर। मेरो बुवा श्री प्रसाद पौडेल उहाँ काङ्ग्रेसको कार्यकर्ता हुनुहुन्थ्यो त्यो बेलाको। मलाई त्यो कुराले छोयो। अनि मैले मेरो जीवनका अब उत्तरार्धका दिनहरू मैले अब दोषोसँग बिताएँ। र मैले चाहिँ म चाहिँ एउटा त्यो पनि व्यक्ति हो। म पटक पटक जेल बसेको छु, निर्वासन बसेको छु। मेरो चाहिँ लगानी काङ्ग्रेसमा धेरै रह्यो। मेरो यतापट्टि आएर बरु थोरै समय भयो, मैले जे जति गरेँ त्यसको मूल्याङ्कन भएकै छ। अनि म चाहिँ त्यहाँ ब्लाइन्डली हिजोको मेरो 36 सालभन्दा अगाडिको दिनहरू कालरात्रिमा अराष्ट्रिय तत्त्व घोषित हुने बेलामा म पनि सङ्गठनमा जुन बेला सशस्त्र आन्दोलन थियो। कति सालतिर? अब यो तपाईँको 18 साल पछाडि त त्यही त हो नि। मेरो 24 सालको प्रवेश हो। अनि त्यहाँसम्म त 36 सम्म त अब बिपी कोइरालाले
33 सालमा राष्ट्रिय महिला नीति लिनु हो। त्योभन्दा अगाडि त त्यही त हो नि। त्यो बेलाको सत्ताले अब उसमा हेर्थ्यो हामीलाई विपक्षको रूपमा, विद्रोहीको रूपमा हेर। अनि म चाहिँ के भने त्यसपछि मलाई राजकाज मुद्दा लाग्यो 34 सालमा। म त्यसमा निर्वाचन बसेँ। अनि त्यसपछि 36 साल जन्म सङ्ग्रहमा खोज्ने काम हो। 38 सालमा बहिष्कारमा म जेलै परेँ। 42 साल जेलै बसेँ। 42 सालमा कति वर्ष? अनि मेरो त्यतिखेर त 7-8 महिना हो। म गौर जेलमा बसेँ। पछि म 47 सालमा 46 सालको अन्त्यतिर म वीरगञ्ज जेलमा बसेँ। त्यसपछि मलाई के लाग्यो भने मेरो कमसेकम मूल्याङ्कन हुन्छ। म कमसेकम म जहाँ छु जे छु म सम्मानितै भएर बसेपछि मेरो पछाडि कार्यकर्ताहरू पनि भएकै हो, जनसमर्थन मेरो पक्षमा रहेकै हो। गर्दा गर्दै पनि अब मलाई पछाडि धकेल्ने काम त गिरिजाप्रसाद कोइरालाले सुरु गर्नु हो। कृष्णप्रसाद भट्टराईले मलाई यसो सानोतिनो काम गर्ने अवसर दिनुभएको थियो। उहाँले खोसिदिनु भयो। त्यसपछि टिकट सिकट पनि कहिल्यै पाइनँ। अनि मलाई त्यतापट्टि खस्काउँदै नि गयो त्यो पार्टी। अनि मेरो चाहिँ मन मर्यो। अनि के भयो भने सुरेन्द्र पाण्डेजी अघिल्लो चुनावमा यहाँ आए। अनि सुरेन्द्र पाण्डेजीसँग मेरो डायलग भयो। त्यसपछि मैले प्रवेश गरेँ हो। अब यहाँ आएपछि पनि अब खचेङ मचेङ भइरहेको छ। अहिले म ओलीकै पक्षमा छु। अब त्यही हो मेरो चाहिँ। अब मेरो चाहिँ पारिवारिक पृष्ठभूमि, अब म सामान्य परिवारको राजनीतिक परिवारको हुआ र सुरुवातदेखि नै हजुर राजनीतिमै लाग्छु भन्ने थियो। सुरुवातदेखि नै म चाहिँ राजनीतिकै लाग्यो भन्ने बोकेर 24 सालमा प्रवेश गर्नुभयो। कति वर्ष हुनुहुन्थ्यो त्यो बेला? म 16 वर्ष थिएँ। 16 वर्षमा प्रवेश भयो। एकदम अविस्मरणीय कुनै घटनाहरू हजुरलाई याद गर्न मन लागेको छ अहिले राजनीतिमा रहँदाखेरि? अहिले एकदमै अविस्मरणीय जुन त्यस्तो घटनाहरू तमाम छन्। त्यसमध्ये केही? अब मेरो त्यस्तो अब 33 साल बिपी कोइराला पुस 16 गते स्वागत गर्न जाँदा यो बाटोबाट गएको। अनि हाम्रो चाहिँ त्यहाँ अब स्वागत गर्न बस्यौँ हामी। त्यहाँ मारपिट भयो। अनि त्यो घटना छ। यस्ता तमाम घटना छन्। अब मेरो यही घटना भन्ने चाहिँ छैन। यस्तो धेरै छन् यस्ता घटना। देशमा धेरै क्रान्तिहरू भए। अरूभन्दा यही जनयुद्धलाई हजुरले कसरी लिनुहुन्छ? होइन, मैले जनयुद्धलाई जुन ढङ्गले मैले सोचेको थिएँ त्यो ढङ्गको भएन। जसरी भएको थियो पछि त्यस्तो केही पनि? अब त्यो बेलामा अब अत्याचार शोषणको विरुद्धमा आवाज उठाउनु बरु ठिकै थियो। अब त्यसमा के भने जुन ढङ्गको व्यवहार गर्नुपर्थ्यो नि त्यो बिल्कुलै भएन। अनि मलाई त्यहाँ म त एमाले जोइन्ट माओवादीसँग आउँदा म खुसी नभए मान्छे हो। त्यो बेला स्पष्ट बहुदलीय जनवाद चाहिँ प्रजातन्त्र समाजवादको सब्स्टिट्युट हो भन्ने मान्यतामा म काङ्ग्रेसभन्दा फेटिएको। त्यसले गर्दा मात्रै म आएको। अब हामी एकछिन यसलाई यही राख्नु एकैछिन। यति बेला हामी रेडियो चितवन 94.6 मेगाहर्जको चितवन बहसमा छौँ र आज हामी कुराकानी गरिरहेका छौँ नेकपा एमाले केन्द्रीय सल्लाहकार सदस्य त्रिलोचन पौडेलज्यूसँग। हामी कुराकानीकै क्रममा छौँ। सर, हजुरको शिक्षा कस्तो रह्यो? कतिसम्म शिक्षा शैक्षिक योग्यता कति हासिल भयो? मेरो चाहिँ म इन्टरमिडिएट पास हो। म पहिला तपाईँको नेपाल माविको प्रोडक्ट हो। नेपाल माविको? हजुर। म चाहिँ 24 सालमा त्यहाँ जब म
10 कक्षामा पढ्थेँ। त्यो बेलामा यो विद्यार्थी सङ्गठनको त्यहाँको सचिव हो। ए हजुर हजुर। मेरो यो सुरुवात हिस्ट्री है। अनि मलाई चाहिँ अब मेरो पिताजी पनि चाँडै बित्नुभयो। अनि मेरो आमा पनि पहिल्यै बित्या। त्यसले गर्दा म पनि 2टा भाइहरू छन्। अनि पारिवारिक समस्याहरू आयो, गार्जेनसिपको समस्या आयो। त्यसपछि अब मलाई गार्जेनसिप अब गर्नुपर्ने भयो। अनि त्यसले गर्दा मेरो पढाइ छुट्यो। भनेपछि पढाइ चाहिँ त्यहाँसम्म रह्यो। ती कामतिर पनि लाग्नुभयो तपाईँ त्यो बेला? लाग्यो। कस्तो कस्तो जिम्मेवारीहरूमा हुनुहुन्थ्यो अलिकति कुरा गर्नु त्यसमा पनि? होइन, म पार्टीमै भएँ। अब जिल्लामा उपसभापति, सचिव, अञ्चलको सचिव। मैले छोड्ने बेला नि म तपाईँको प्रजातन्त्र सेनानी सङ्घको केन्द्रीय सदस्य भएर छोडेँ। अब त्यो मेरो जिम्मेवारी जम्मै जहाँ हो त्यहीँ रह्यो। अब मैले केही समय अस्थायी रूपमा शिक्षक भएर काम गरेँ। अब मेरो यतैतिर पढाउनुहुन्थ्यो? अनि हजुरको जन्म पनि यही ठाउँमा हो सर? होइन, मेरो लमजुङमा। लमजुङबाट यता कहिले? हजुर, लमजुङबाट यता कहिले? 17 सालमा आयो। 17 सालमा आयो। कति वर्ष हुनुहुन्थ्यो? म 9 सालमा जन्मेको। 9 सालमा हजुर। म चाहिँ 8 वर्ष पुरा गरेँ। राजनीति तर मेरो बचपन चाहिँ जब यहीँ बित्यो। बचपन यहीँ बित्यो। लमजुङको जिता भन्ने ठाउँ यो जन्म भयो। त्यहाँ मेरो जन्म मात्रै हो। अरू मेरो सबै जीवनका उकारी ओरारीहरू सबै यहीँ बिते। स्कुल त त्यहीँबाट सुरु गर्नुभयो होला? कहाँबाट? लमजुङमै। कति क्लास पढ्नुहुन्थ्यो होला? यता आएर कतिमा? होइन, मैले त्यहाँ तपाईँको म 17 सालमा आएँ। त्यसपछि त्यहीँ पढ्न गएँ। मैले त्यहाँ लगियो त्यहाँ कुन्छा भन्ने ठाउँमा शान्ति हाई स्कुल छ। त्यो बेला सदरमुकाम थियो। अहिले त बेसी सहर छ, त्यो बेला सदरमुकाम थियो। कुन्छामा त्यहाँ मेरो मामाको घर पनि थियो। त्यहीँ बसेँ। अनि म 21 सालमा आएँ चितवन। यहाँ हाई स्कुल भएको थिएन त्यो। अनि हाम्रो त्यो बेलाको हेड सर प्रेम कुमार भन्ने हुनुहुन्थ्यो। म 8 कक्षासम्म त्यहाँ पढेँ, भरतपुरमा, चितवन हाई स्कुलमा। अनि यहाँ हाई स्कुल खोल्यो। अनि म 10मै पढ्न आएँ। कस्तो थियो तपाईँ आउँदाखेरि? यो चितवन कस्तो थियो? यो माहौलहरू, यो ठाउँहरू कस्ता थिए? अब यो कुरा अब तपाईँले सुन्दा बिस्तारै यो त चरम। अब यहाँबाट सोझे अब भरतपुर जाने बाटो थियो। अब ढड्डीहरू अब यसरी हामी छिरेर जान्थ्यौँ, 2पट्टिको ढड्डीहरू। अब जनावरको त त्यो बेला अब कुनै भएन। अब गाउँभरि आउँथ्यो जनावर है। त्यस्तो समय थियो। अब 17 सालमा अब त्यो त फणनी युगै हो। अर्काले फाँडेको जग्गा। अनि हाम्रो एकजना काका पनि हुन्थ्यो, उहाँको हाम्रो गोस्वारी हो। अनि 12 बिघा जग्गा 1200मा किने हामीले। 12 बिघा 1200मा 100 रुपियाँ बिघा फाँडेको जाने। त्यसरी चाहिँ आएको। अनि त्यो बेलामा यहाँ देवरिया बजार थियो, टाढीमा थिएन। अनि टाढीमा त्यो बेलाको 50 रुपियाँले घरेडी बिक्री हुन्थ्यो। 50 रुपियाँ? अब त्यो समय हो। कुन समयदेखि चाहिँ एकदम महँगी हुन थालेको जस्तो तपाईँलाई लाग्छ? अब यो महँगी हुन थालेको तपाईँको 46 सालपछि। त्यसपछि? त्योभन्दा अगाडि पनि त्यस्तो खास केही पनि थिएन? होइन, अहिले त ट्याक्सेसन धेरै भयो, चर्को धेरै महँगो भयो। अहिले त यस्तो अवस्था आयो कि ढाडै सेक्ने खालको। त्यो समयदेखि अहिले सामान्य जीवन बिताउन धेरै गाह्रो छ। अलिकति सम्पन्न हुनैपर्ने अवस्था छ भनौँ न। त्यसको लागि पनि राजनीतिक कुराहरू पनि भइरहन्छन्। राजनीति खास के रहेछ बा? के रहेछ खास? मेरो विचारमा तपाईँको राजनीति भनेको शुद्ध समाजसेवा हो। तर देखिँदैन त्यस्तो त। अब के भएको छ अहिले भने अब त्यो त्यही तपाईँले भनेको त्यही अहिले। अनि मान्छेको
पेट पाल्ने पनि पर्सनालिटी मर्ज गर्ने अनि धाग्रवा लिने देखाउने समाजमा त्यो खालको चाहिँ स्थिति सिर्जना असली मेरो विचारमा शुद्ध राजनीति भनेको समाजसेवा हो। अब पद त आउँछन् जान्छन् त्यो केही पनि होइन, शुद्ध चाहिँ समाजसेवा हो। अहिलेसम्मको मेरो उमेरले त्यही भन्छ। कोही छ हजुरलाई मनपर्ने राजनीतिज्ञ कोही कसैलाई भन्न चाहनुहुन्छ, कसैको नाम लिन चाहनुहुन्छ? अहिलेको सिनारीमा अहिले नाम लिनु पर्यो भने त म ओलीकै लिन्छु नि। मैले किन भन्न सोध्न सक्छु? सकिन्छ। किन होला सर? अब किनभने स्पष्ट दृष्टिकोण छ। उहाँले जे बोल्नुहुन्छ नि अब त्यो कुरा गर्ने प्रयास गर्नुहुन्छ। तर भएका त छैनन् धेरै कुराहरू। भएको छैन, प्रयास गर्नुहुन्छ उहाँले जसलाई चाहिँ कि अब त्यो निडरको हुनुहुन्छ। अब नेता त्यस्तै मान्छे चाहिन्छ। तपाईँ त्यहाँ भएर त उहाँको नाम लिनु भएको होइन? मेरो कतै पनि पार्टीमा हुनुहुन्थेन भनेदेखि कसलाई मान्नुहुन्थेन? अब कतै पनि थिएन भने पनि अहिलेको अवस्थामा निडर मान्छेहरूलाई मान्ने हो। म अब प्रचण्ड जस्तो अब सुभाषलाई म मान्दिनँ। अब शेरबहादुर जस्तालाई पनि म मान्दिनँ। अहिले त्यहाँ लामो समय त हजुरले त्यहीँ बिताउनु। बिपी कोइराला, गणेश मानजी, कृष्णप्रसाद भट्टराई, महेन्द्रनारायण निधि उहाँहरूले जन्माएको पार्टी हो। सुवर्ण शमशेरजीले अब त्यो समयका मा चाहिँ कार्यकर्ताको संरचना पनि हुन्थ्यो। अहिले जो गुन्डा छन्, जो तरुण छन्, जसको धाग्रभाव छ, तिनीहरूको महत्त्व अहिले बढ्यो। जो निष्ठा अब हामी जस्ता मान्छेको कुनै मूल्य मान्यता छैन। अब हामीसँग चाकडी भनेको कुरो हाम्रो शब्दकोशमै छैन। किन चाकडी गर्ने? हामी त के भने उमेरले हामी 2-4 वर्ष तल मान्छे होला, हाम्रो समकालीन नै हुने तिनीहरू त। अब तपाईँको उमेरकाले मान्न सक्छ, मेरो उमेरले चाहिँ 2-4 वर्ष तल माथि होला, 2-4 वर्ष लगानी तल माथि होला। अब किन मान्ने? तपाईँ 24 सालमा मैले चाहिँ यो नेभी सङ्घबाट प्रतिबन्धित थियो, नेभी सङ्घबाट प्रवेश गरेको, त्यसको जन्मै तपाईँको चाहिँ 27 सालमा भयो। विद्यार्थी सङ्गठन डाइरेक्ट काङ्ग्रेसको सङ्गठन 27 सालमा नेभीसँग जन्मियो। त्योभन्दा पहिलादेखि सङ्गठनमा काम गरे मान्छे। अब मेरो अहिले 78 साल चलिरहेछ भनेपछि के कति वर्ष बित्यो तपाईँ? अहिले त 55-56 वर्ष भयो। 50-55 ठट्टा होइन, त्यत्रो समय लगानी भनेको धेरै लामो समय, एउटा सम्पूर्ण एउटा जीवनकालै होइन। जीवनकालै मेरो चाहिँ तपाईँको त्यहाँ अब कति सम्पत्ति बर्बाद भयो होला। उमेरको कुरै छोडिदिनुहोस्, कति यातना पाइयो होला। अनि जेलको कुरै छोडिदिनुहोस्। म भरतपुर, वीरगञ्ज र चाहिँ गौर 3 पटक बसेको छु। निर्वासन फेरि अर्को राजा अपराध अन्तर्गत भन्दा जेल बसेको शान्ति सुरक्षा ऐनमा हो। अब तपाईँ यत्रो दुःख पाएको मान्छेले त्यसै छोड्छ पार्टी? त्यही त म पनि त्यही कुरै गर्नु खोजेको थिएँ हजुरसँग भने। त्यत्रो तपाईँको सम्पूर्ण उर्वर उमेर भनौँ या आफ्नो सम्पत्ति, आफ्नो उमेर, जीवनकाल, एउटा
त्यसमै लगानी भयो, जेल जीवनदेखि लिएर यावत कुरा हजुरले जे भन्नुभयो सबै लगानी त्यसमै भयो। अब अहिले तपाईँको हरेक ठाउँमा उदाहरण आउँछ, मेरै आउँछ, मेरै उदाहरण गर्छन् यिनीहरूले, हरेक सभाहरूमा मेरो आउँछ। अनि अब के हुन्छ भने अब लखेट्या भन्ने अर्थ लाग्छ, लखेट्या फल्नालाई किन चाहिँ छोड्यो, खोजी हुन्छ नि छिटो। अब तपाईँ अहिले मेरो राजनीतिक जीवन त 50 वर्ष त त्यहाँ बित्या छ, यहाँ त मेरो 5 वर्ष बित्यो जम्मा, त्यही त 50 वर्ष कालरात्रिमा अहिले यस्तो समय हो। अब तिनी कुनाहरूले अब प्रेरणा दियो, अब लागियो त म यस्तो खालको प्रयत्न लाउँछ लागेन। अब के भने अब यो जम्मै भडुवा तन्त्र आउँछ, यो मुलुक चुर्लुमै डुब्छ। अबको भविष्य त्यस्तो देख्नुभयो हजुरले? यो चाहिँ म सन्तुष्ट चाहिँ छैन यो गतिविधिसँग। अलिकति अब मलाई आश लागे ओलीसँगै हो। अब उहाँ पनि जीवनको उत्तरार्धको 2 पटक यो मेरो पनि अपरेसन गरेको छ, यो तपाईँलाई देखाउँछु। भर्खरै यहाँदेखि यहाँसम्म यो पनि लिभरको अपरेसन हो। अब मसँग जीवन कति छ, अब त्यसले गर्दा जहाँ आएछु त्यही सन्तुष्टि छ मलाई। मेरो परिवार अब 2टा छोरा छन्, जेठो छोरा। राजनीतिमा हुनुहुन्छ कि हुनुहुन्न अब हजुरको यसपछि? हजुरको छोरा कान्छो छोरो छ, PhD गरेको छ त्यसले, अब कोरियामा काम गर्छ सरकारी प्रोजेक्टमा। अब त्यहाँ छोडेर आउँछ, यही बस्छ त्यो। अब त्यो उसको दलमा लाग्ने कुरा त उसको रोजी कुरा हो, स्वतन्त्र। मेरो नाति त्यो पनि उसमा पढ्छ, बेङ्गलोरमा इन्जिनियरिङ पढ्दैछ। अब आउन सक्छ। अब मेरो पिताजीले पनि राजनीतिक कार्यकर्ता भएपछि अब नाम त कुरै भएन। हुन्छ, यति बेला हामी रेडियो चितवन 94.6 मेगाहर्जको चितवन बहसमा छौँ र आज हामी कुराकानी गरिरहेका छौँ लामो समय काङ्ग्रेसमा बिताउनु भएको, काङ्ग्रेस पार्टीमा आफ्नो अमूल्य समयहरू बिताउनु भएको र अहिले चाहिँ नेकपा एमाले केन्द्रीय सल्लाहकार सदस्यमा रहनु भएको त्रिलोचन पौडेलज्यूसँग हामी अन्तिमतिर छौँ र पनि थोरै केही कुराकानी अझै बाँकी नै छ। अब के होला चुनावमा? अब हस्, धन्यवाद। मलाई खोज्दै आउनुभयो र परिचय पनि भयो, त्यसको लागि म अब यहाँप्रति आभार व्यक्त गर्छु र मेरो केही भावनाहरू बाहिर ल्याइदिने प्रयास गर्नुभयो, त्यसको लागि तपाईँ कृतज्ञ पनि छु तपाईँप्रति। अब चुनाव चाहिँ भयो भने अब आउने एमाले नै हो। निम्न लागेको बत्ती पनि भन्छन् नि कतिले, बाहिर सुनिएको कुरा होइन। निम्न लागेको बत्ती हुने कि अहिले तपाईँको चाहिँ के भने जहाँ चाहिँ अब ओली जान्छन् त्यहाँ त अब लाखौँ लाखको बसी छ। यहाँ पनि लगभग अब महाधिवेशनमा 5 लाख मान्छे उत्रिने भन्ने कुरा छ, के कति सम्भव होला? होइन, त्यो त्यस कारणले अहिले मुलुकको मागै यो बहुदलीय प्रतिस्पर्धा, बहुदलीय जनवाद अहिलेको आवश्यकता हो। अहिले मुलुकले अब यो टिकेन भने यो मुलुक कहाँ जान्छ भन्न सक्दिनँ, यही हुन्छ भने भन्न सक्दैन। अलिकति अड्कल गर्दाखेरि के कस्तो होला अब? होइन, यो असफल भयो भने अब कि राजतन्त्र फर्केला?
त्यसमा कतिको सम्भावना के गाह्रो देख्नु भएको छ? गाह्रो छ देखेर गाह्रो छ। अरूको स्वाधीनतामा अब अरूको सहयोग भने अब चाहिँ भयो भने सेना आउन सक्छ। सेना शासन भद्रकोले छ नि अहिले त अवस्था, राजनीतिक अवस्था पनि भन्ने एकदम जनताले पत्याउनु हुँदा राजनीतिक फोहोरी खेल भन्दा अनेक एकदम एउटा सर्वसाधारण जनता भएर सोच्दाखेरि त अब अहिलेको स्थिति त तपाईँको राजनीतिक कार्यकर्ता भन्ने लाजो नि भएको छ। अब म चाहिँ सन्तुष्टि छु जुन ढङ्गले आएँ नि। यहाँ त मेरो 5 वर्ष लगानी भयो। अहिलेको अवस्थामा अरूभन्दा मैले सुपिरियर पार्टी देखिरहेको छु त्यसलाई। अब माधव नेपालजी ठ्याटु गरे खास केही किन होला यसरी छुट्टिनु परेको चाहिँ के देख्नुहुन्छ हजुरले हेर्दाखेरि? अब यो तपाईँको 9 महादेशको चुनाव पुगेको हो। इगोले नि स्वभाव रहेछ माधवजीको। अब त्यो चुनाव त आयो गयो, अब त्यो पास्ट इज पास्ट हो। अब त्यस्तो अवस्था रहन इगो नै मान्नुहुन्छ? इगोले केही सम्भावना देख्नु भएको छ पछि फेरि गठबन्धन होला केही देख्नु भएको छ? होइन त्यस्तो अब हुनसक्छ, राजनीति हो। तपाईँको अब माओवादीसँग चाहिँ गठबन्धन भएर चाहिँ सत्ता चल्यो। अब त्यस कारणले हुन सक्दैन भने त कुरै भएन। अब अहिले हाल चाहिँ देखिँदैन त्यस्तो। हुन्छ सर, हजुरले एकदमै हामीलाई समय दिनुभयो, त्यसको लागि म हजुरलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु सर। र हामी अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ रेडियो चितवन सुनिरहनु भएको सम्पूर्णलाई? होइन, मेरो अब केही भन्नु, मलाई चाहिँ के भने चितवन रेडियोको प्रगति होस्, मैले त्यसको चाहिँ अब कमजोर भविष्य देखिरहेको छु। अब म त त्यसको सेयर होल्डर पनि हो। अब त्यस कारणले म यसको प्रगति चाहन्छु र प्रगति गर्नुहोस्, मेरो चाहिँ अब कामना छ। यही हो मेरो चाहिँ रेडियो चितवनलाई भन्नुपर्ने यिनै कुराहरू। अब नेकपा एमाले केन्द्रीय सल्लाहकार सदस्य भएर सम्पूर्ण पार्टीका कार्यकर्ता र सुनिरहनु भएको उहाँहरूलाई त्यसमा केही भन्न चाहनुहुन्छ? अहिले होइन, मेरो त के छैन भने अब 10 गते अनि विशाल र्यालीको साथमा अब जिल्लामा महाधिवेशन हुँदैछ। त्यसलाई गर्वको कुरा हो, यो जिल्लाको हिस्ट्रीको कुरा हो। अब मलाई त त्यहीँ जाउँ, महाधिवेशन सफल गरौँ भन्ने छ मेरो। यो चितवन रेडियो मार्फत त्यही भन्न चाहन्छु। अब अन्तिममा एउटा प्रश्न राख्छु। अन्तिम प्रश्न भनेपछि चाहिँ मैले सोध्न छुट्याएको र हजुरले भन्न चाहनु भएको त्यस्तो केही कुरा छन् भने भन्नुहोस् न। अब भन्न चाहेको कुरा छैन केही त्यस्तो। म तपाईँ आउने जतिको मलाई थाहा थिएन, म तयारी पनि छैन। हजुर, त्यसले गर्दा छैन मेरो त्यस्तो। म अहिलेसम्म गतिविधिमा मुलुकको जुन किसिमको दुर्गति हुँदै गएको छ त्यसमा म चिन्तित छु। म अहिले जहाँ छु, जे अवस्था छु, म त्यहाँ सन्तुष्ट। मैले भविष्य अन्धकार देखिरहेको छु। अब भयो भने त्यही बौद्धिक जनवाद भनेको पार लाग्छ, नभए यहाँ के हुन्छ भन्नु सक्दैन। अहिले त्यो कुरा अहिले पनि भनिरहेको छु। नराम्रो नहोस्, राम्रै कामना गरौँ। हस्, धन्यवाद। हामी बिदा हुँदा सर रेडियो चितवन 94.6 मेगाहर्जको यस चितवनबाट। हस्, धन्यवाद। समय दिनुभयो त्यसको लागि धन्यवाद। नमस्कार। हस्। चितवन बहस।